31 सम्पूर्णमा म यस मानव अधिकारका लागि महिला एकल महिला कञ्चनपुर सचिव यस भीमदत्त नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै सपोर्टर्स नेपाल कोभिड-19 अभियानका अमेरिका स्थित उपप्रा टेकेन्द्र भट्ट तथा सञ्चालक उपप्रा मनिष ओझाज्यूलाई पनि यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यस कार्यक्रममा हाम्रा नेता नरेन्द्र भाटज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै यस कार्यक्रममा समर जङ्गबहादुर चन्द्रज्यूलाई पनि यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु। साथै हाम्रो यस मानव अधिकारका लागि महिला एकल महिला समूह जिल्ला कञ्चनपुरका अध्यक्ष श्री जानकी जोशीज्यूलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार भाइलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मनोजी जिल्ला खेल्न गएको थियो, क्यामेरा लगेको थियो, क्यामेरा DSLR क्यामेरा थियो। साइड में काना नजर कली रहा होगा मनोजी नहीं मनोजी म सँगै हो। म मनोजी यहाँ घर जाने मान्छे हो, मेरो काम छ यहाँ, त्यो काम यहाँ बस्छु भने काम बस्छु म जानु भने म को तर्फबाट भिनपा 6 का एकल महिला विशेष सहयोग सुदूरपश्चिम विश्वविद्यालयका उप प्रमुख श्री मनिष ओझाज्यूलाई यस भीमदत्त नगरपालिका वार्ड नम्बर 6 का एकल महिला दिदीबहिनीहरूलाई राहत वितरण गरेर एउटा यस्तो विपदको बेलामा जो एउटा सहयोग गर्नु भएको छ, यसका लागि म मानव अधिकारका लागि महिला एकल महिला समूह कञ्चनपुरको तर्फबाट र म व्यक्तिगतबाट र यस ओडा भीमदत्त नगरपालिका वार्ड नम्बर 6 को ओडाको तर्फबाट म विशेष उहाँ दुईजनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस सहयोगको लागि अपिल गर्नुहुने र सहयोग गर्नुहुने सहयोग जुटाउनु हुने यस ओडाका अध्यक्षज्यू लगायत यहाँका एकल महिलाका अध्यक्षज्यू र यस कार्यक्रमलाई सहयोग गर्नुहुने र यो कार्यक्रम एकल महिलाहरूसम्म पुर्याउनको लागि जो आफ्नो ठाउँबाट क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूलाई स्वागत गर्दै यस कार्यक्रमको मा जो यत्रो योगदान गर्नुभएको छ, यस संस्थाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। वार्ड नम्बर 6 मा खाद्य व्यवस्थापन समितिको सदस्यको हैसियतले मैले केही कुराहरू यहाँ राख्न पाउँदा हर्षित भएको छु। यो कोभिड-19 कोरोना भाइरस वास्तवमै धेरै घातक रूपमा विश्वमा त्राही गराइराखेको अवस्था छ। हाल पनि सबै ठाउँ विश्वका अधिकांश ठाउँहरू लकडाउनको भमरीमा फँसेका छन्। विश्वको अर्थतन्त्र एकदमै नाजुक अवस्थामा पुगेको छ भने काम गर्ने माहौल नहुँदा खास गरी हाम्रो जस्तो देशका आम नागरिकलाई हातमुख जोड्न नै धौ परेको अवस्था यहाँहरूलाई सर्वविदितै छ। यहाँ जति ठूलो मार परिरहँदा पनि बिहान बेलुका हातमुख जोड्नका निमित्त सम्पूर्ण लकडाउन भएको अवस्थामा पनि धेरै दर्दनाक कहानीहरू कुराहरू हामीलाई लाग्छन्, त्यस्ता घटनाहरू यहाँ घटेका छन्। बिचारा प्रहरीहरूले लट्ठी हान्दै गर्दा पनि लेबर क्लासका मान्छेहरू लुकेर छिपेर काममा लट्ठीका डामहरू देखाउँदै पनि पुगेका अवस्थाहरू हामीले देख्न पाएका छौं। होइन भने प्रहरीलाई नै मलाई 500 रुपियाँ दिनुस् र म चाहिने हात मुख जोडेर चाहिने आफ्नो चाहिने जाँदैन भोलिबाट काममा र भन्ने कुराहरू पनि यस्ता आएका छन्। यस्तै ठाउँबाट हुर्केर जानुभएका मेरा भाइ टेकेन्द्र भट्टज्यू जो अहिले PhD गर्ने सिलसिलामा अमेरिका हुनुहुन्छ, उहाँले नेपालीहरूका लागि जुन यो कार्यक्रम चलाएको छ सपोर्ट नेपाल कोभिड-19 भनेर जुन फँसेका छन्, त्यसमा जसले हातमुख जोड्न पनि गाह्रो परेको छ, यस्तो अवस्थामा म यस्तो
विश्वको अर्को छोरमा बसेर पनि हाम्रा नेपालीलाई सहयोग गर्न चाहने यस्ता आदरणीय व्यक्तित्वलाई नमन गर्न चाहन्छु। उहाँलाई हृदयबाटै धन्यवाद टक्राउन चाहन्छु र मानिस सक्नुहोला। तर वास्तविक रूपमा अहिले सबै सङ्घ संस्थाहरूदेखि लिएर व्यापार व्यवसायहरूदेखि लिएर घर आँगनकामा चुलो चौका जलाउनु नै समस्या परेको अवस्थामा तपाईहरूका कति समस्या छन्, तपाईहरूका यसका लागि म सपोर्ट नेपाललाई पुनः पुनः धन्यवाद दिन चाहन्छु। यहाँ गर्ने मान्छेको भलो हुँदैन, यो पनि निश्चित रूपमा देखिएको कुरोहरू हो। विगतका दिनमा तपाईँहरूले देख्नुभएको होला, जसले राम्रो काम गर्यो, जसले सत्य बोल्यो, त्यसका दुश्मनहरू पनि ज्यादा हुने मान्छेहरू चाहिने हुँदाहुँदै उहाँको दुःख कष्टलाई छोडेर जनताका पक्षमा उभिने व्यक्तिका रूपमा मैले हर्क सिंह धामीज्यूलाई देख्नु भएको छु। त्यति घरमा बिहान बेलुका गयो भने हामी पनि आँसु नखसाएर नआउनु सक्ने अवस्थामा उहाँको घर परिवार छ। त्यस्तो अवस्थामा पनि आएर वडाका प्रत्येक ठाउँहरूलाई चाहिँ नि उहाँले समेट्दै यस्ता कार्यक्रमहरू हामीहरूभित्र पनि कहीँ न कहीँ कमी रहेको हुन्छ। कसैले उछङ्गल प्रवृत्तिले चाहिँ नि डबल दुईचोटि लिने पनि कुराहरू गरेका अवस्थाहरू भेटिए त्यो बेला, र कसैले चाहिँ नि बदनाम गर्ने हाम्रो टोलमा आएर दिँदै दिए। को लागि अध्ययनरत हुनुहुन्छ उहाँले त्यो ठाउँमा बस्ने नेपाली जो क्यानाडा, अस्ट्रेलिया, युएसए बस्ने तिनीहरू सबैबाट यो राहत के अरे तपाईँको फन्ड कलेक्सन गरेर उनले हामीलाई चाहिँ तपाईँहरूले वास्तविक पीडितहरू, असहाय वृद्ध होइन, युवा के अरे तपाईँको मजदुरहरू, त्यस्तै गरेर विद्यार्थीहरू जो वास्तविक पीडित छन् उनीहरूलाई चाहिँ तपाईँहरूले होइन वितरण गरिदिनु होला। र त्यस्ता पीडित व्यक्तिहरूलाई खोजेर तपाईँले एउटा पारदर्शी हिसाबले राहत वितरण गरिदिनु होला भन्ने हिसाबले हामीलाई उहाँहरूले एकदमै विश्वास गरेर यतातिर फन्ड कलेक्सन गरेर पठाइदिनु भएको हो। यसको लागि उहाँलाई चाहिँ हामी हृदयदेखि नै सम्मानसहित उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस कार्यक्रममा यहाँ तपाईँ सबै आदरणीय एउटा मन भएका व्यक्तिहरू जुन यहाँ उपस्थित हुनुभएको छ सबैलाई पनि म हार्दिक सम्मानसहित कृतज्ञता व्यक्त गर्दछु। जो चाहिँ यहाँ उपस्थित हुनुहुन्छ एकल महिलाहरू, तपाईँहरूप्रति पनि हार्दिक आभारसहित हामीले सक्दो सहयोग सदैव रहिरहनेछ र यसलाई यो कार्यक्रमलाई अझै यो कोभिड सपोर्ट नेपाल जो 19 को छ यसलाई चाहिँ अझै हामी निरन्तरता दिनेछौँ र अझै पनि कुनै ठाउँमा त्यस्तो गाह्रो अवस्था परेको छ हाम्रो फन्ड कलेक्सन अझै भयो भने पनि अझै हामी निरन्तर यो अभियानमा लाग्नेछौँ र भोकमरीमा सबैले सहयोग गर्ने हिसाबले लागिराख्नु भएको छ। उहाँलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्दै आफ्ना भनाइहरू यहाँ राख्नु भएको छ। विश्वविद्यालयमा अध्ययनरत हाम्रा मित्र टेकेन्द्र भट्टद्वारा सञ्चालित अभियान हो। यस अन्तर्गत हामीले यसभन्दा अगाडि 3वटा चरणमा विद्यार्थी तथा मजदुर, वृद्धाश्रम, अनाथाश्रममा राहत वितरण गरिसकेका छौँ आवश्यकता अनुसार। त्यसै गरी राहत वितरण गर्ने सिलसिलामा एक दिन वडाध्यक्ष हर्कसिंह धामीसँग मेरो भेट भएको थियो र उहाँसँग मैले वडा नम्बर 6 का मजदुरहरूलाई वितरण गर्ने प्रस्ताव राखेको थिएँ। त्यसपछि उहाँले भन्नुभयो यहाँ एकल महिलाहरू अलि पीडित हुनुहुन्छ, उहाँलाई केही गरिदिनु पर्यो भनिसकेपछि त्यस प्रस्ताव अनुसार आज हामी यो स्थलमा आएका छौँ र यस अन्तर्गत फन्ड कलेक्सन गर्नमा सहयोग गर्नुहुने अमेरिकामा स्थित सम्पूर्ण नेपाली तथा संयोजक टेकेन्द्र भट्टलाई धन्यवाद ज्ञापन गर्दै वडा नम्बर 6 का अध्यक्षज्यूको रहबरमा यो कार्यक्रम सञ्चालन गर्न पाउँदा धेरै हर्षित भएको छु। यसका साथसाथै विद्यार्थी नेता नरेन्द्र भाटको निरन्तर सहयोग रहिआएको छ। त्यसै गरी एकल महिला संघद्वारा एकल महिलाहरूलाई आज केही मात्रामा भए पनि राहत प्रदान गर्न पाउँदा धेरै नै खुसी लागेको छ। यसभन्दा अगाडि पनि हाम्रो अभियान जारी रहनेछ। अप्ठ्यारो परिस्थिति पर्यो भने फेरि पनि हामी आउनेछौँ भन्दै आफ्ना 2 शब्द यहीँ राख्छु। धन्यवाद। भारतले सोच्दै नसोचेको विश्वव्यापी कोरोना-19 नामक महामारीले विश्व आक्रान्त भइसकेपछि नेपाल अछुतो रहन सकेन। कोरोनाको लकडाउनले गर्दा बिहान बेलुका हातमुख जोड्न साह्रै समस्यामा परेका नेपाली नागरिकहरूलाई राहत दिनका लागि नेपाल सरकारले विभिन्न खालका
नियम उपनियमहरू बनाइसकेपछि हामीले पनि त्यो कार्यक्रमलाई निरन्तर रूपले अगाडि बढायौं। हामी आज यो लिटिल शाह पब्लिक स्कुलको प्राङ्गणमा तेस्रो चरणमा उभिएका छौं। अमेरिकामा पीएचडी गरिरहनुभएका हाम्रो वडाका स्थायी बासिन्दा, देशका बुद्धिजीवी उपप्राध्यापक टेकेन्द्र भट्टजीको संयोजकत्वमा रहेको सपोर्ट नेपाल कोभिड-19 कार्यक्रमका कञ्चनपुर संयोजक आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक मनिष ओझाज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका 23 सपोर्ट नेपालका सदस्य नरेश भाटज्यू, मञ्चमा महिलाहरूका अधिकारका लागि आफ्नो आवाज बुलन्द गर्दै महिलालाई संगठित गर्दै आफ्ना हक स्थापित गर्नका लागि स्थापित एकल महिलाका लागि मानव अधिकारका लागि एकल महिला सञ्जालका जिल्ला अध्यक्ष जानकी जोशी बहिनी लगायत त्यो समितिका सबै पदाधिकारी एवं सदस्यज्यूहरू, मञ्चमा अतिथिका रूपमा यो कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका सञ्चालक प्रधानाध्यापक एवं भीमदत्त नगरपालिका वडा नम्बर 6 खाद्य व्यवस्थापन समितिका सदस्य समर्थक बहादुर चन्द्रज्यू, वडा सचिवज्यू लगायत मञ्चमा यो कार्यक्रमलाई सपोर्ट गरेर समर्थन गरेर सहयोग गर्ने गरी उपस्थित हुनुभएका 2 जना हाम्रो वडाका महिला स्वास्थ्य स्वयंसेविका र वडा एकल महिला समूहका अध्यक्ष यो सबैलाई सर्वप्रथम भीमदत्त नगरपालिका वडा नम्बर 6 यो कोभिड-19 खाद्य व्यवस्थापन समितिको संयोजकको हैसियतले यहाँ सबैमा हार्दिक न्यानो अभिवादन स्वागत टक्राउन चाहन्छु। त्यसपछि म समाजलाई परिवर्तन गर्नका लागि दुःख कष्ट भोगिरहेका जनताका पक्षमा आफ्ना आवाज अथवा हातका कलमहरूले औंलाहरूले जनतालाई सुसूचित गर्ने काममा निरन्तर हामीलाई सहयोग गर्नुहुने टिभी टुडेका आदरणीय राजेन्द्र विष्टज्यू, त्यसैगरी माउन्टेन टेलिभिजनका पुष्कर भट्टज्यू लगायत सबै पत्रकारज्यूलाई यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र यो कार्यक्रममा हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 6 ले आफ्नो वडामा रहेका एकल महिला दिदीबहिनीहरूलाई संगठित गर्नका लागि यो क्षेत्रलाई विकसित गर्नका लागि यसको हकितमा काम गर्नका लागि मानव अधिकार महिला एकल समूहको जिल्ला समितिको समन्वयमा हामीले वडामा त्यो एकल महिला समूहको समिति बनायौं। त्यो समितिले यो अभिलेख तयार गरिसकेपछि वडामा रहेका विपन्न एकल महिलाको डाटा संकलन गरिसकेपछि अमेरिकामा बस्नुहुने आदरणीय हाम्रो टेकेन्द्र भट्टज्यू लगायत सम्पूर्ण नेपालीले हामीलाई संकलन गरेर यहाँ वितरण गर्ने जुन राहत कार्यक्रम गरेको छ त्यसको पहल गर्नका लागि यो हाम्रो पार्वती थापाजीको समितिले यहाँलाई यहाँ आग्रह गर्नुभएको छ, बोलाउनु भएको छ र यहाँको अवस्थालाई मध्यनजर गरेर यहाँले अभिलेख राख्दै यहाँलाई पहिलो चरणको राहत वितरण गर्ने कार्यक्रममा यहाँ बोलाएको छ। त्यसैले यहाँहरूको उपस्थिति तपाईसँग हामी पनि छौं। कोरोना भाइरसले गर्दा दुःख कष्टमा हामी परेका छौं भने हाम्रो वडामा रहेका एकल महिला सबै दिदीबहिनीहरूलाई दुःख कष्ट हुन सक्छ। त्यो दुःख कष्टलाई कोरोना भाइरसले मात्रै होइन, कसैको घरमा छोराछोरी हुन सक्छन्, नाति पनाति पनि होलान्, बुहारी छोरा पनि होलान्, तर पनि एकललाई वृद्धावस्थामा एकल आमालाई दुःख दिने, बुवालाई पनि दुःख दिने चलन अहिले पनि विद्यमान छ। त्यसका लागि समेत यो वडाको समितिले काम गर्यो भने त्यहाँ मानव अधिकारको रक्षा हुनेछ भन्ने मैले भनाइराख्न चाहन्छु। त्यसपछि हाम्रो यो अभियानमा सर्वप्रथम जब हाम्रो आदरणीय उपप्राध्यापकज्यूले विभिन्न वडाहरूमा विभिन्न सेक्टरहरूमा अनाथालयहरूमा वृद्धाश्रमहरूमा यो राहत वितरण गरेको देख्यौं र हामीले अनुरोध गर्यौं। पहिलो चरणमा नगरपालिकाले हामीलाई जम्मा 320 राहतको पोका दिइसकेपछि हाम्रो संकलित डाटा अनुसार झण्डै 1100 जनालाई पुगेन। नपुगिसकेपछि हामीले वडाबाट राहत संकलन गर्दै वडामा रहेका दुःख कष्ट भोगिरहेका असंगठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई राहत वितरण गर्ने काम सम्पन्न गर्यौं दुई चरणमा। त्यति बेला पनि हामीले राहत संकलन गर्यौं, वितरण गर्यौं, तर हाम्रो बानी खराब हुनाले लाइन बस्न हामी राहतका रूपले आयौं र राशन प्राप्त गर्ने निम्ति आएका छौं र त्यो डाटा समेत संकलन भएको छ। अझै पनि यो कोरोना भाइरसको महामारीले नेपाललाई छोडिसकेको छैन, बल्ल प्रवेश गरेको हामीले अनुभूति प्राप्त गरेका छौं। सरसफाई गर्ने, टाढा बस्ने, दूरी कायम गर्ने र अलिकति शंकास्पद व्यक्तित्वहरू घरमा अथवा टोल छिमेकमा छन् भने हामीले आफूलाई बच्न जरुरी छ र अरूलाई बच्न जरुरी छ। आदरणीय यहाँ उपस्थित हुनेका वृद्ध आमा दिदी बहिनीहरूलाई म आग्रह के गर्न चाहन्छु भने कम्तीमा पनि सरसफाइमा ध्यान दियौं, खानपिनमा हामीले ध्यान दियौं भने कोरोनालाई हामीले जित्छौं भन्ने हाम्रो भनाइ हो।
यसको औषधि विश्वभरि प्राप्त भएको छैन। यसबाट बच्ने उपाय हो कडा रोग लागेका, मुटु रोग लागेका बिरामी, फोक्सोमा रोग लागेका बिरामी, किडनीमा रोग लागेका बिरामीलाई यदि यो रोगले छोयो भने रोगसँग लड्ने शक्ति हुँदैन त्यस्ता बिरामीलाई। ती बिरामीहरूलाई हामी नबचाउन सक्छौँ। त्यसैले कडा रोग लागेका बिरामीहरू, अशक्त बिरामीहरू, अपाङ्गहरू सबैको हामीले वडामा डाटा सङ्कलन गरेका छौँ। कोही त्यस्तो बिरामी टोल बस्तीमा बिरामी भयो, वृद्ध आमाबुवा बिरामी हुनु भने हामीलाई समयमै सचेत गराउनु भने वडा समिति मार्फत नगरपालिकालाई आग्रह गर्दै माथिल्ला सरकारमा अनुरोध गर्दै उपचारको व्यवस्था पनि हामी गर्नेछौँ भनेर हामीले डाटा सङ्कलन गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेविका र हरेक टोलले त्यो डाटा हामीलाई यहाँ बुझाएको अवस्था। त्यसैले त्यसमा ध्यान दिनु होला भन्ने बुढामूर्ख आग्रह गरे। फेरि मैले हाम्रो आदरणीय बुद्धिजीवी उपराध्यापक जो अहिले अमेरिकामा हुनुहुन्छ टेकेन्द्र भट्टजी अध्ययन पीएचडीको सिलसिलामा छ, उहाँको लगायत अमेरिकामा बस्ने सबै, हुन त अमेरिकामा हाम्रो 7-8 जनाको मृत्यु भइसकेको छ कोरोनाले गर्दा नेपालीहरूको, तर पनि सबै नेपाली जो अमेरिकामा कोही पढाइको सिलसिलामा जानुभएको छ, कोही वैदेशिक रोजगारीको सिलसिलामा जानुभएको छ, कोही अध्ययन गर्नका लागि जानुभएको छ भने सबै नेपालीहरूको अमेरिकाको बसाई सुखमय होस्, शान्तिमय होस्, आफू पनि बस्ने र अरूलाई पनि बचाउने अभियान उहाँले जो गरिराख्नु भएको छ यसको तुलना गरेर साध्य हुँदैन। यो सहयोग ठूलो सहयोग छ। जब मैले आदरणीय मनिष सरसँग आग्रह गरिसकेपछि उहाँले आफैले अघि भन्नुभएको छ मजदुर क्षेत्रमा काम गर्नेलाई सहयोग गर्ने हो कि के गर्ने हो भनिसकेपछि हामीले एक दुई तीनचोटि वितरण गर्दाखेरि सबैले प्राप्त गरिसकेको अवस्था थियो। र हाम्रो वडामा पार्वती थापाको नेतृत्वमा महिला एकल समितिले पनि हामीलाई बारम्बार आग्रह गरेको। यो समितिको आफैमा सदस्यता विस्तार गर्नुपर्ने पनि छ। 300-400 जना हाम्रो वडा नम्बर 6 मा एकल महिला हुनुहुन्छ, तर सदस्यता प्राप्त यहाँले गरिराख्नु भएको छैन। जम्मा 50-60 जनाको सदस्यता मात्रै, 60 जनाले मात्रै सदस्यता लिएको छ। तपाईहरु फर्केर गइसकेपछि अमेरिकामा बस्नुहुने हाम्रो नेपालको बुद्धिजीवी, हाम्रो छोरा, हाम्रो दाजु, हाम्रो भाइ टेकेन्द्र भट्टले अमेरिकाबाट हामीलाई राहत पठाउनु भएको छ भन्ने पहिला सुगत प्रचार पनि गरिदिनु होला। त्यो तपाईहरुको आशीर्वादले हाम्रा नेपालीको अमेरिकाको बसाई सुगतमय हुने। तर आफ्नो यो संस्थालाई एकल महिलासम्म वडा नम्बर 6 लाई व्यवस्थित गर्नका लागि टोल बस्तीमा रहेका एकल महिला दिदीबहिनीहरु कोही सदस्यता प्राप्त लिनबाट छुटेका छन् भने सदस्यता वितरण गर्ने काममा पनि सहयोग गर्नु होला। र पुनः यो कार्यक्रममा हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 6 ले जनता बचाओ अभियानमा अमेरिकामा बस्नुहुने आम सबै नेपालीहरूको सपोर्टमा खास गरी मनिष र नरेन्द्र भाट भाइले हामीलाई समन्वय गर्नुभयो। अझै पनि हामीलाई वचनबद्धता दिनुभएको छ। यहाँलाई कतिपय अवसर हुन सक्छ अहिले व्यक्तिगत रूपले उहाँले केही सामान्य पैसा आफ्नै लगानी अथवा आफैले दान गरेर भए पनि त्यो संस्था मार्फत उठिसकेपछि लिने गरी व्यापक रूपले यो राम्रो पवित्र काम गरिराख्नु भएको छ। उहाँहरूको संस्थाको सपोर्ट कोभिड-19 कञ्चनपुर शाखाको सबै साथीहरूको उन्नति प्रगतिको कामना गर्दै यो बर्सातमा हिलोमा हिँड्नुपर्ने हुन सक्छ। हरेक वर्ष ग्राभेलका गाडी कुद्न नसक्ने हुन्छ। अहिले हिजो पनि अन्तर्क्रिया सम्पन्न गर्दाखेरि हामीले 100 टिप्पर ग्राभेल हालेका ठाउँका आदरणीय टोल विकास जनताहरू आएर हिजो हामीलाई गाली गरेर गएका छन्। हाम्रा बालुवा बोक्ने टिप्परहरू नगरपालिकाले बालुवा बोक्ने हरेक ठाउँमा ग्राभेल हाल्नका लागि किनेका साधनहरूले यसपालि मान्छे बोक्ने अभियान सुरु गरेको सबैले देख्यो। फागुनको महिनादेखि गौरीफण्डाको नाका र हाम्रो झोलङ्गे पुल हुँदै बरमदेवसम्मको नाका ग्राभेल बोक्ने गाडीले मानिस बोकेको छ। हाम्रा दाजुभाइ दिदीबहिनी जो विदेशमा वैदेशिक रोजगारीका सवालमा आर्थिक उन्नति आर्जन गर्नका लागि विदेशिनु भएको थियो, विदेशले घर जाऊ भनिसकेपछि ल्याउने दौरानमा रात दिन नभनेको हाम्रो नगरपालिका टिप्परले मान्छे बोकेको अवस्था। हामी फर्केर टोलमा गयौँ भने हुनसक्छ हिरोले ल्याएको खुट्टा पनि छ्यापछ्याप्ती होला, तर हामीले यसपालि मान्छे बचाउने अभियान गरिएको हुनाले ती टिप्परहरूले ग्राभेल बोक्न पाएनन्। 3 महिना डिस्टर्ब भइसकेपछि छोटै समय होइन हिजो अस्ति उहाँले ग्राभेल हाल्यौं, केही टोलमा छुटेको छ। आर्थिक पारदर्शिताका हिसाबले सबै कार्यक्रमलाई जनताका घरदैले पुर्याउने हिसाबले भीमदत्त नगरपालिका वडा नम्बर 6 चुकेको छैन। तर पनि फर्किँदा यहाँले भन्नुपर्ने हुन सक्छ। माटो बोक्ने गाडी, टिप्पर बोक्ने ग्राभेल बोक्ने गाडी मान्छे बोक्न थालिसकेपछि यसपालि ग्राभेल छुटेको छ। अर्को साल हामी हाल्छौँ भने यहाँहरूले पनि भन्नु होला, हामीलाई ऊर्जा दिनु होला। केही समाज बिगार्ने तत्त्वहरूले हिजो गाली गरेर गएका छन्। खैर मैले यो टेलिभिजनको लाइभ टेलिभिजन भन्नु हुँदैन, तर पनि कुनै वर्षको महिनामा 120-25 टिप्पर ग्राभेल हालियो, यसपालि अलिकति बिग्रेर 1 फुट गएर भएको छ। त्यहाँ रिसाएर गएका छन्। त्यो गलत प्रवृत्तिको सुरुवात। 3 महिना मैले बारम्बार भनिरहेको टिप्परले मान्छे बचाउने अभियान टिप्पर बोक्यौँ, टिप्परले मान्छे बोक्यौँ। तथापि यो कार्यक्रम हामी बडो सभ्य र भव्य रूपले सम्पन्न गर्दैछौँ। यो कार्यक्रमलाई आफ्ना महत्वपूर्ण समय दिएर हामी कहाँ आउनु भएको छ। आदरणीय प्राध्यापक मनिष सर विद्यार्थीलाई पढाउनुहुन्छ, अरू सेक्टरमा पनि काम गर्नुहुन्छ। हाम्रो आग्रहलाई
सर्वप्रथम र हामीलाई वडा समितिलाई राहत उपलब्ध गराउनु हो। हाम्रा दिदीबहिनीलाई थोरै भए पनि सपोर्टका लागि यहाँले काम गरिदिनु भयो। यसका लागि दाता सबै आदरणीय प्राध्यापक टिकेन्द्र भट्टज्यू लगायतका व्यक्तित्वहरूप्रति वडा समितिको तर्फ हार्दिक धन्यवाद आभार प्रकट गर्दै यहाँहरू एकल महिला दिदीबहिनीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ यहाँ, तपाईँले आफ्नो संगठनलाई बलियो बनाउनका लागि भोलिदेखि सदस्यता विस्तारमा लाग्दा हुन्छ। आफू पनि बच्ने, अरूलाई पनि बताउने, सरसफाइमा ध्यान दिने, सदस्यता पार्वतीजीको संस्थालाई बलियो गर्नु भने 300-400 जनाको यो समिति हुनेछ। भर्खरै मात्रै जानकी बहिनीले हाम्रो जिल्ला अध्यक्षले भन्नुभएको छहारी भवन बनाउनु पर्ने, त्यो छहारी भवनमा साह्रै सुविधायुक्त भवन बन्ने छ र दुःखमा परेका विपन्न वर्गका एकल महिला दिदीबहिनीहरूको वासस्थानका रूपमा पनि डेभलप गर्ने गरी त्यो छहारी भवन बन्ने प्रस्ताव वडा समितिमा राख्नु भएको छ। हामीले जग्गाको व्यवस्था गरिदिनु पर्ने छ, एक कट्टा जग्गा दिँदै। यदि कतै यहाँहरू फर्केर जाँदाखेरि खोलाको किनारमा हुनसक्छ, आफूले कमाइरहेको जग्गामा अव्यवस्थित जग्गा हुनसक्छ, लाभबुझा प्राप्त नभएको जग्गा छ भने त्यसको पनि अभिलेख दिनु भने हामी अनुरोध गर्नेछौँ। जग्गा खोजेर उहाँहरूको भवन बनाउनेमा समेत वडा नम्बर 6 को सकारात्मक सपोर्ट हुनेछ भन्ने मलाई प्रतिबद्ध जाहेर गरे र पुनः सम्पूर्ण नेपालीहरूको हाम्रो आदरणीय टेकेन्द्र भट्टज्यू लगायत सबै यो सेक्टरमा जोडिनुभएका यो सपोर्ट कोभिड-19लाई समर्थन गर्ने यो बुद्धिजीवीहरूको यो समूह त्योभन्दा समूहभन्दा बाहिरका आम नेपाली जनताको अमेरिकाको बसाइ सुखमय होस्। अमेरिकामा बस्ने सबै नेपाली उता बचुन्, हामीलाई बचाउने बिहान उहाँले जो पवित्र काम गर्नुभयो, यो पवित्र कामका लागि वडा समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै पत्रकारजीहरू 2 जना सुरुकै दिनदेखि हामीलाई फागुन 23 गतेदेखि साथ दिइराख्नु भएको छ। यहाँहरू पत्रकारजीहरूको अझै पनि साथ सहयोग रहने आशयमा विश्वास गर्दै अझै पनि वडा नम्बर 6 मा कसैलाई खाना पुग्दैन, बिहान बेलुका हात जोड्ने अवस्था छैन भने टोल विकास संस्था मार्फत यहाँहरू अझै पनि आउनु भने हामीले वडा समितिले संकलन गरेको नगद हामीसँग छ, रात अझै छ हामीसँग। तर दुरुपयोग कानुनमा हामी दुरुपयोग गर्न दिने छैन, यो प्रतिबद्धता भने अघि नै समर सरले भन्नुभयो। वडा नम्बर 6 का जोसुकै जनता हुन्, चाहे डेरागरी बस्ने हुन्, चाहे विद्यार्थी कलेज पढ्ने हुन्, सबैलाई हामी 3 महिनासम्म मजाले बचाउन सक्ने हामीसँग राहत सङ्कलन छ। आदरणीय यस वडा नम्बर 6 कै हाम्रा अग्रजहरू विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले हामीलाई रकम उपलब्ध गराउनु भएको यो निरन्तर चलिरहेको छ। केही यो रात हामीले जेठको 15-16 गते वितरण गर्ने योजना बनाएका थियौँ। आदरणीय मनिष सरसँग मेरो समन्वय भइसकेपछि मेरो पारिवारिक समस्याले गर्दा 21 गते मेरो अबर्जर काठमाडौँ जानुपर्ने भयो र म 21 गते काठमाडौँ गएँ। त्यसले गर्दा करिब झन्डै 1 महिना ढिलो मेरो गराइले भएको छ। अपाङ्गको 42 जना र 60 जना एकल महिला दिदीको लागि हामीले अनुरोध गरेका थियौँ। सबै अपाङ्गहरूको लागि जापानमा बस्ने विद्यार्थीहरूले हामीलाई राहत पठाउनु पर्यो, हामीले अस्ति वितरण गरिसक्यौँ। अब हामी ज्येष्ठ नागरिक अलिक ध्यान दिएर सुनिदिनु होला कृपया, समय लामो भयो भने कोही बात छैन। ज्येष्ठ नागरिक हाम्रा आमा बुवा हुनुहुन्छ, 60 वर्ष 55 वर्ष कटिसकेको हुनुहुन्छ। छोराहरू कारमा मोटरसाइकलमा हिँड्ने हामीले देखिरहेका छौँ, तर आमा बुवाले दुःख पाइरहेको छ। त्यो अभिलेख हामीलाई वडामा दिनु होला। दोस्रो, वृद्ध नागरिक जसले समाजलाई केही न केही राम्रो बाटोमा डोर्याउनु भएको छ अथवा वृद्ध हुनुहुन्छ, काम गरी खान सक्ने अवस्था छैन भने पनि हामीलाई यहाँले जानकारी गराउन हामी सपोर्ट गर्नेछौँ अबको 4थो चरणमा। त्यसपछि घुम्दै आउँदाखेरि कोरोनाको नाश हुनेछ, हामी स्वस्थ भएर बाँच्नेछौँ। यदि भएन भने फेरि हामी अझ घुम्नेछौँ। यो 4थो चरण कार्यक्रममा यही तपाईँहरूको यो एकल महिला समूहमा पनि हामी घुम्नु नपरोस्, राहत सङ्कलनका न्युमा घुम्नु नपरोस्, तर घुमे पनि हामी व्यवस्था गर्नेछौँ। कोरोनालाई हामीले जित्न जरुरी छ, आफू पनि बच्न जरुरी छ, आफूले बचाउनु जरुरी छ भन्ने बनाइराख्दै केही समस्या छ भने फेरि पनि यहाँले सहयोग गर्नु होला र हामी यहाँहरूसँगै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै जिल्ला समितिका सबै उद्घोषकज्यू लगायत सबैप्रति वडा समितिको आग्रह हाम्रो यो सपोर्ट नेपालको यसमा आउनुभयो, त्यसका लागि सबैका तर्फबाट यहाँहरूप्रति हार्दिक आभार धन्यवाद प्रकट गर्दै यो सभा यही समाप्त भएको घोषणा गर्छु र अबको यो वितरण कार्यक्रम हाम्रो आदरणीय पार्वती थापाको एकचोटि सरले दिनुभयो हो त फाइन पछि गर्नु फाइन छुट्याए गरिदिनु होला, फाइन छुट्याए पछि गरिदिनु होला है, फाइन छुटेर गरिदिनु।
समर सर ल जाऊ हजुर अगाडि जाऊ अगाडि जाऊ अगाडि अदाज्यू थाक्यो आशा आशामा आशा बसमा गएर अनिता गुरुङ आमाको नाम के हो आरामले गरेर नभए एकैछिन उनलाई दिँदैन उनलाई दिँदै पछि गर्नु आमा सक्ने हैन उनको कस्तो होइन म अहिले अब कोटी कोटी धन्यवाद दिन चाहन्छु खाना लागि यो भोटे सरकारले मलाई व्यवस्था गरेको छ भत्ता पनि दिएको छ यो पनि दिएको छ घरमा मैले खल्लाको पानी खाएर जिमिन बनाएर मैले रुखका ढक्नामा रहेर पेटमा पत्थरी भयो न कसै मेरा छोराबुहारीले अस्पताल लग्यो न खर्च दियो मलाई सरकारले दिइहाल्यो मैले खाएका छु भत्ता पनि खाएका छु रासन पनि खाएका छु सरकारको मेरा छोरा हुन् धन्यवाद उनलाई दिन चाहन्छु और मेरा भगवान छन् और राजा छ कोही छैन वेदनाको कुरा बोल्दैछौँ अब रुँदैछौँ बोल्दैछौँ अब दिनाले खाएका छौँ मेरो कोही छैन अघि पछि कोही छैन सहारा भगवानका उसले आश्रममा गयो जग्गा नाउँमा हाल्यो यिनीहरूले मलाई आश्रम लायो 6 महिना आश्रममा बस्यो फेरि उहाँ मलाई देवताले सन्चो गरे नि उहाँबाट आएर फेरि घर बनाएर मजुरी गरेर लेबरी गरेर सरकारले दिएर खाएका छौँ सहारा कोही छैन मलाई भगवानले राजा मात्रै छ मेरो साथमा